गाँजा खेती र गाँजाको कारोबारलाई खुलमखुल्ला बनाउनको लागि अमेरिकामा बृहत बहस। राष्ट्रपति जो बाइडेनले बढाए छलफल। रुसले विगत केही महिना यता मात्रै 3 लाख भन्दा बढी आर्मी भर्ना गरेको गरायो जानकारी। नयाँ थप आर्मीहरूका लागि पनि आवेदन माग गर्यो। सिंहदरबारमा आगो लगाइदिने अभिव्यक्तिप्रति मेयर बालेन शाहको सचिवालयले दियो स्पष्टीकरण। ट्राफिक प्रहरीले सुत्केरीसँग अभद्र व्यवहार गरेको आरोप। युक्रेनसँगको सीमामा रुसद्वारा आणविकयुक्त खतरनाक ब्यालिस्टिक मिसाइल तैनात। युक्रेनलाई पर्ने देखियो भारी। जर्मनका चान्सलर लडेर भए गम्भीर घाइते। आज आइतबार जर्मनका सबै सरकारी कामकाज ठप्प। भारतीय वायुसेनाको विमानले आकाशमै इजिप्टको विमानमा भर्यो इन्धन। विश्व भयो चकित। रवि लामी छानेर बालेन शाह 81 पुगे श्रीलङ्का। भारतसँग भोलि हुने खेलमा नेपाली खेलाडीलाई हौसला थप्न गएको जानकारी। चट्याङ लागेर भारतमा एकै दिन 10 जनाको मृत्यु। किन भारतलाई एकपछि अर्को झड्का लाग्दैछ त? यसबारेको जानकारी। र सरकारले आगामी असोज 1 गतेदेखि 4 गतेसम्म संविधान दिवस मनाउने। संविधान दिवसका अवसरमा यस्ता कार्यक्रम सञ्चालन गर्दै लगायत आज दिनभरका देश तथा विदेशका अन्य खबर पनि हाम्रो साथमा रहेका छन्। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको सचिवालयले सार्वजनिक बिदाका दिन सार्वजनिक गाडी प्रयोग गरिएको विषयमा स्पष्टीकरण दिएको छ। बालेनको सचिवालयले बालेनकी श्रीमती सबिना काफले सवार गाडीलाई केरकार गरेर ट्राफिक प्रहरीले अमर्यादित व्यवहार गरेको दाबी गरेको छ। नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रामक हुन गएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत कति पनि ख्याल नराखी करिब 7 मिनट गाडीलाई सडक किनारमा राख्न लगाई असान्दर्भिक र मनोमानी प्रश्न गरे। सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल केहु यस्तो त्यस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी सबिना काफ्लेलाई अनावश्यक केरकार गरेको थियो। प्रसव पीडा, शारीरिक समस्यामा एवं नवजात शिशुको स्वास्थ्य अवस्थाले चिन्तित रहेकी महिलामाथि कर्तव्य पालना गर्न बसेका प्रहरीबाट गरिएको यस प्रकारको असभ्य व्यवहार अत्यन्त निन्दनीय तथा खेदजनक रहेको छ, सचिवालयले भनेको छ। काफ्लेले आपतकालीन अवस्थाको बारेमा जवाफ दिँदा पनि ट्राफिक प्रहरीले मैले चाहे भने यतै राख्न सक्छु भनेर धम्की दिएको सचिवालयको दाबी रहेको छ। युक्रेनसँगको युद्धको बीचमा रुसले निरन्तर द्वीप ब्यालिस्टिक मिसाइल तैनात गरेको छ। रुसी अन्तरिक्ष एजेन्सी रोस्कोमोससका अनुसार युक्रेनसँग चलिरहेको युद्धको बीचमा आफ्नो देशले उत्पन्न अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल आइसिबिएम तैनात गरेको जनाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले विगतमा यस मिसाइलले रुसका शत्रुहरूलाई 2 पटक सोच्न बाध्य बनाउने बताएका छन्। रोस्कोसमोसका प्रमुख युरी बेरिसोभले उन्नत मिसाइल स्मार्टलाई लडाईँ कर्तव्यमा राखिएको बताएका छन्, तर यसबारे विस्तृत विवरण आउन सकेको छैन। स्मार्ट एक उन्नत लडाईँ हतियार हो जसको विकास पुटिनद्वारा 2018 मा घोषणा गरिएको थियो। यो साइलो आधारित मिसाइल धेरै आणविक वारहेड ढुवानी गर्न सक्षम रहेको छ। स्मार्टलाई शैतान 2 उपनाम दिएको छ। यसले R-36 मिसाइलहरू प्रतिस्थापन गर्नेछ। स्मार्ट अहिले यसको प्रारम्भिक प्रक्षेपण चरणमा विश्वास गरिन्छ। जर्मन चान्सलर ओलाफ सोल्ज जम्पिङ गर्ने क्रममा लडेर घाइते हुँदा उनको अनुहारमा चोट लागेको छ। जर्मनीका चान्सलर ओलाफ सोल्ज जम्पिङ गर्ने क्रममा लडेर घाइते हुँदा उनको अनुहारमा चोट लागेको हो। सरकारले शनिबार दिएको जानकारी अनुसार सोल्जले दुर्घटनाका कारण यस सप्ताहन्तमा आफ्ना सबै कार्यक्रमहरू रद्द गर्नु परेको छ। घटनाबारेमा टिप्पणी गर्दै सरकारले 65 वर्षीय जर्मन नेता सानो दुर्घटनामा परेको तथा आइतबारका लागि तय गरिएका मध्य क्षेत्रका पूर्व निर्धारित कार्यक्रमहरू रद्द गरिएको बताएको छ। यहाँ राज्यको चुनाव भइरहेको छ। भारतीय वायुसेनाको विमानले आकाशमै इजिप्टको जेट विमानमा इन्धन भरिदिएको छ। ब्राई स्टार सैन्य अभ्यास अन्तर्गत भारतीय वायुसेनाको आकाशमै इन्धन भर्ने IL-78 विमानले इजिप्टको वायुसेनाको विमानमा आज आइतबार इन्धन भरेको हो। इजिप्टको आकाशमा भारत इजिप्ट मैत्रीलाई ब्राइट स्टार 23 को माध्यमबाट अझ सुदृढ बनाउने प्रयास भएको छ। भारतीय वायुसेनाले भनेको छ आफ्ना केही सैन्य अधिकारी आगामी 3 साता इजिप्टमा रहने वायुसेनाले जनाएको छ। भारतको रक्षा मन्त्रालयले प्रारम्भिक प्रतिरक्षा सहयोग सुदृढ तुल्याउने उद्देश्यले उक्त 2 वार्षिकी बहुपक्षीय अभ्यासमा वायुसेनाका 150 जना कर्मचारी ब्राइट स्टार 23 मा सहभागी हुन इजिप्ट पुगेका जनाएको छ।
ब्राई स्टार संयुक्त सैन्य अभ्यासमा अमेरिका, साउदी अरब, ग्रिस र कतारका वायु सेनाका अधिकारीले पनि भाग लिएको रक्षा मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने एसिया कप क्रिकेट अन्तर्गत नेपाल र भारत बीचको खेल हेर्न श्रीलङ्का प्रस्थान गरेका छन्। श्रीलङ्काको क्यान्डी स्थित तालेकेले क्रिकेट मैदानमा सोमबार नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ। सोही खेल हेर्न र नेपाली टोलीलाई हौसला बढाउन लामिछाने आइतबार 23 तर्फ प्रस्थान गरेको लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले जानकारी दिएका छन्। नेपाली टोलीलाई हौसला दिन लामिछाने र उनकी पत्नी निकिता पौडेल त्यस्तै रासोपाका केन्द्रीय सदस्य दीपक बोहरा पनि सँगसँगै श्रीलङ्का गएका छन्। नेपाल र भारत बीचको खेल सोमबार दिउँसो स्थानीय समयअनुसार 3:15 बजे सुरु हुनेछ। एसिया कपको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको थियो। भारत भने पहिलो खेलमा पाकिस्तानसँग अङ्क बाँड्न बाध्य भएको थियो। भारतको उडिसामा चट्याङ लागेर कम्तीमा 10 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी पिटिआईका अनुसार शनिबार राज्यका धेरै ठाउँमा भारी वर्षा भएको थियो। यस अवधिमा 6 जिल्लामा चट्याङ लागेर कम्तीमा 10 जनाको मृत्यु भएको छ। विशेष राहत आयुक्तको कार्यालयका अनुसार खोर्धा जिल्लामा 4 र बलाङ्गिरमा 2 जनाको मृत्यु भएको छ। यो सँगै अङ्गुल, बौद्ध, जगतपुर सिंह र ढेनकनाल जिल्लामा कम्तीमा 1 जनाको मृत्यु भएको छ। खोर्धा जिल्लामा पनि 3 जना घाइते भएको समाचार रहेको छ। सरकारले संविधान दिवस 3 दिन मनाउने भएको छ। आज आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले यो निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनु भएको छ। उहाँका अनुसार बैठकले असोज 2, 3 र 4 गते 3 दिनसम्म विभिन्न समारोहका साथ संविधान दिवस मनाउने कार्यक्रम तय गरेको छ। असोज 2 गते स्मारक प्रकाशन, संवाद, परिसंवाद, अन्तर्क्रिया कार्यक्रमहरू हुने र 3 गते सैनिक मञ्च टुडी खेलमा विशेष समारोह गर्ने कार्यक्रम तय भएको छ। उहाँले भन्नुभयो, असोज 2, 3 र 4 गते 3 दिनसम्म विभिन्न समारोहका साथ संविधान दिवस मनाउने कार्यक्रम आजको बैठकले निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन एसिया कप क्रिकेट हेर्न श्रीलङ्का जाँदैछन्। उनी हिमालय एयरलाइन्सको उडान मार्फत दिउँसो श्रीलङ्का जान लागेका हुन्। एसिया कप अन्तर्गत सोमबार नेपाल र भारतको खेल हुँदैछ। उक्त खेलमा नेपाली खेलाडीको हौसला बढाउन बालेन श्रीलङ्का जान लागेका हुन्। समूह एमा रहेको नेपाल बुधबार रहेको पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको थियो। नेपालले दोस्रो खेलमा सोमबार भारतको सामना गर्ने तालिका रहेको छ। नेपालले पहिलो पटक एसिया कप खेलिरहेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको नेतृत्वमा चीन भ्रमणमा गएका नेपाली टोलीलाई चिनिया अधिकारीहरूले स्वागत गरेका छन्। चीनको छोङछिङ म्युनिसिपल फोरेन अफेयर्स कार्यालयका उपनिर्देशक झाउ यीले नेपाली प्रतिनिधिमण्डललाई चीनमा स्वागत गरेका छन्। 22 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै महासचिव पोखरेल नेतृत्वको टोली 12 दिने भ्रमणको लागि चीन पुगेको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन गएको टोलीले चीनका 3 मुख्य सहर छोङछिङ, बेजिङ र सिङ्घाईको भ्रमण गर्नेछ। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको तयारी हुँदै गर्दा चीनले एमालेका 22 जना नेताहरूलाई चीन भ्रमण गराएको छ। चीनसँगको विवादास्पद लगानी सम्झौताले इटालियाली अपेक्षालाई पूरा गर्न नसकेको रोमका उच्च कूटनीतिज्ञले बेजिङ भ्रमण अघि शनिबार बताएका छन्। सन् 2019 मा अत्यधिक ऋणग्रस्त अर्थतन्त्र इटालीले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी हुने औद्योगिक राष्ट्रहरूको G7 समूहबाट एकमात्र राष्ट्र बनेको थियो। बन्दरगाह, रेलमार्ग र विमानस्थलका पूर्वाधारमा ठूलो लगानी गर्ने चिनिया राष्ट्रपति सी जिनपिङको महत्त्वकांक्षी कार्यक्रमले एसिया, अफ्रिका र युरोप बीचको व्यापारिक सम्बन्ध सुधार गर्ने लक्ष्य राखेको छ। आलोचकहरूले यो योजना बेजिङको प्रभाव बढाउने ट्रोजन घोडा भएको बताएका छन्। इटालीले यस वर्ष फिर्ता नलिएका सम्झौता मार्च 2024 मा स्वतः नवीकरण हुनेछ। इटालीका विदेश मन्त्री एन्टोनियो ताजानीले एक आर्थिक मञ्चमा भने, हामी चीनसँग नजिकबाट काम गर्न चाहन्छौँ, तर हामीले निर्यातको पनि विश्लेषण गर्नुपर्दछ। बेल्ट एन्ड रोड इनिसिएटिभले हामीले आशा गरेको परिणाम दिन सकेको छैन। सन् 2022 मा इटालीले चीनमा
16 अर्ब 50 करोड युरो अर्थात् 17 अर्ब 80 करोड अमेरिकी डलर बराबरको निर्यात गरेको छ भने फ्रान्स र जर्मनीको निर्यात क्रमशः 23 अर्ब र 107 अर्ब युरो रहेको उनले बताए। ताजा नीले आइतबारदेखि मङ्गलबारसम्म बेइजिङको भ्रमणका क्रममा चिनिया अधिकारीहरूसँग भेटघाट गर्नुको साथै प्रधानमन्त्री जियोर्जिया मेलोनीको योजनाबद्ध भ्रमणको तयारी गर्नेछन्। पछिल्लो 8 महिनामा रुसी सेनामा करिब 3 लाख नयाँ भर्ती भएका छन्। रुसका पूर्व राष्ट्रपति तथा सुरक्षा परिषदका अध्यक्ष दिमित्री मेदभेदेवले बितेका 8 महिनामा रुसी सेनामा 2,80,000 मानिसलाई भर्ती गरिएको जानकारी दिएका छन्। सुदूरपूर्वी टापु सखालिनको भ्रमणमा रहेका पूर्व राष्ट्रपतिले आइतबार उक्त जानकारी गराएका हुन्। युक्रेनसँगको आक्रामक कारबाही 19औं महिनामा चलिरहेकै बेला धेरैभन्दा धेरै पुरुषलाई सेनामा आकर्षित गर्ने प्रयास भएको उनले बताएका छन्। उनका अनुसार केही स्वयंसेवक र जगेडामा रहेका सैनिकलाई रणमैदानमा परिचालन गरिएको छ। रुसी सेनाले अनलाइन र रुसी सडकहरूमा व्यापक विज्ञापन निकालेर स्वयंसेवक भर्ती गर्न ठूलो प्रचार अभियान पनि सञ्चालन गरेको छ। सन् 2008 देखि 2012 सम्म रुसको नेतृत्व गरेका मेदभेदेवले युक्रेन आक्रमणको समर्थन गर्दै आएका छन्। संयुक्त राज्य अमेरिकाको स्वास्थ्य र मानव सेवा मन्त्रालयले ड्रग इन्फोर्समेन्ट एजेन्सी DEAलाई गाँजा सम्बन्धी सङ्घीय नियमहरू खुकुलो पार्न सिफारिस गरेको छ। अमेरिकाका 50 मध्ये 40 राज्यले कुनै न कुनै रूपमा गाँजाको प्रयोगलाई वैधानिक बनाउने कानुन पारित गरे पनि सङ्घीय स्तरमा यो अवैध रहेको छ। अहिले गाँजा पनि हेरोइन र LSDको वर्गमा पर्ने लागु पदार्थको रूपमा सूचीकृत रहेको छ। यदि DEAले उसको वर्गीकरण परिवर्तन गरियो भने त्यो लागु पदार्थबारे दशकौँमा भएको अमेरिकी नीतिको सबैभन्दा महत्त्वपूर्ण परिवर्तन हुनेछ। गाँजालाई हाल कन्ट्रोल सबस्टेन्स एक्ट अन्तर्गत अनुसूची 1 को लागु औषधका रूपमा वर्गीकरण गरिएको छ। त्यसको अर्थ गाँजाको कुनै पनि चिकित्सकीय प्रयोग छैन र दुरुपयोगको उच्च सम्भावना छ भन्ने हो। त्यसले अनुसूची 3 मा परिवर्तन गर्दा यसलाई दुरुपयोगको सम्भावना कम भएका औषधिका रूपमा प्रयोग गर्न सकिन्छ भन्ने हुन्छ। गत वर्ष राष्ट्रपति जो बाइडेनले आफ्ना महान्यायाधिवक्ता र स्वास्थ्य मन्त्रीलाई गाँजालाई कम गम्भीर खाले लागु औषधका रूपमा सूचीकरण गर्नु उपयुक्त हुन्छ कि हुँदैन भनेर समीक्षा गर्न भनेका थिए। स्वास्थ्य तथा मानव सेवा मन्त्रालयले मङ्गलबार DEAमा आफ्नो प्रस्ताव पेश गरेको हो। पश्चिम अफ्रिकी देश नाइजेरियाले विदेशमा रहेका आफ्ना सबै राजदूतहरूलाई फिर्ता बोलाएको छ। राष्ट्रपति बोला टुनुबुले कूटनीतिक सेवा र गैर कूटनीतिक सेवाबाट विश्वका विभिन्न मुलुकमा नियुक्त भएका सबै राजदूतलाई शनिबार फिर्ता बोलाउन निर्देशन दिएका हुन्। सबै देशका राजदूतहरूलाई किन फिर्ता बोलाइएको हो भन्ने जानकारी भने नाइजेरियाले दिएको छैन। अमेरिकी सिनेटको वैदेशिक मामिला कमिटीका सदस्य सिनेटर क्रिस भ्यान होलेनले नेपालमा MCC अन्तर्गतका परियोजना सफल भएको हेर्न चाहेको बताएका छन्। सभामुख देवराज घिमिरेसँग आइतबार भएको भेटवार्तामा सिनेटर होलेनले MCCबाट नेपालले फाइदा लिन सक्ने भन्दै कार्यान्वयनमा जोड दिएका हुन्। MCC दुई देशबीचको सम्बन्ध र सहकार्यको उदाहरण हो। सभामुखसँगको भेटमा उनले भने, हामी MCC अन्तर्गतका परियोजना सफल भएको हेर्न चाहन्छौँ। नेपालमा MCC कार्यान्वयन सुरु भए लगत्तै आफ्नो भ्रमण भएको बताउँदै होलिनले MCCबाट नेपालले फाइदा लिने विश्वास व्यक्त गरे। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा दुई देशबीचको सम्बन्ध, अमेरिकी सहयोग तथा संसदीय आदान प्रदानका विषयमा छलफल भएको सभामुख घिमिरेको सचिवालयले बताएको छ। हौस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकेलाई पनि अर्को समाचारसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।